हेलो एभ्रिवान। आजको चाहिँ टपिक रहेको छ द हार्ट। मतलब कि आजको टपिकमा हामीले हेर्छौँ हार्टको फङ्सन के हो र हार्टमा के पार्ट हुन्छ, ओके, र कसरी काम गर्छ, त्यो सबै कुराको बारेमा आज हामीले हेर्छौँ। हार्टको चाहिँ सिम्पल ड्रइङ हो, एउटा सिम्पली मैले बनाएको ड्रइङ हो है। यो चाहिँ फिगर कसको हो त, हार्टको फिगर हो। ओके, यो चाहिँ हार्टको फिगर हो। सो हार्टमा के पार्ट हुन्छ त, एउटा त यो चाहिँ लेफ्ट एट्रियम, अनि यो चाहिँ राइट एट्रियम। ओके, अब एट्रियम दुईटा हुन्छ, एउटा राइट भएको अर्को लेफ्ट भएको। यो चाहिँ लेफ्ट भेन्ट्रिकल, यो राइट भेन्ट्रिकल भएको। ओके, राइट भेन्ट्रिकल। अब एट्रियम भइगयो अनि भेन्ट्रिकल भइगयो। राइट एट्रियम, लेफ्ट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकल। ओके, अब हेरौँ आर्ट्रीहरूको कुरा। यो जुन गर्छ यो भनेको एओर्टा हो। एओर्टा पछि डिभिजन हुँदै मतलब कि विभिन्न स्मल आर्ट्रिजहरूमा चेन्ज हुन्छ, तर मेनली यो चाहिँ के हो त, सुरुमा एओर्टा हो र यो चाहिँ पुल्मोनरी ट्रङ्क हो। पुल्मोनरी ट्रङ्क भनौँ अथवा पुल्मोनरी आर्ट्री भनौँ, एउटै कुरा हो। ओके, यो भएको आर्ट्रीको कुरा, यो पनि आर्ट्री हो, यो पनि आर्ट्री हो। अब भेन हेर, यो जुन देखिरहेको छ यो दुइटै चाहिँ के हो त, पुल्मोनरी भेन, पुल्मोनरी भेन हो। ओके, अब यो जुन छ यो चाहिँ माथिको सुपिरियर भेना काभा हो र यो चाहिँ तलको इन्फिरियर भेना काभा। यो तलको इन्फिरियर भेना काभा भएको, यो माथिको सुपिरियर भेना काभा भएको। सुपिरियर र इन्फिरियर भेना काभा दुइटै के हो त, भेन हो, अनि यो पुल्मोनरी भेन छँदैछ। ओके, सो यति चाहिँ पार्ट्स हो कसको त, हार्टको। अब हामीले एट्रियम हेऱ्यौँ, भेन्ट्रिकल हेऱ्यौँ, राइट र लेफ्ट दुइटै, आर्ट्री हेऱ्यौँ, भेन हेऱ्यौँ। ओके, अब भ्याल्भको कुरा गरौँ। यहाँ हार्टमा चाहिँ भ्याल्भ्सहरू हुन्छन्। ओके, सो त्यसको कुरा गरौँ। यो जुन भ्याल्भ देखिरहेको छ, भ्याल्भ भनेको एउटा ओपनिङ बुझ्न सक्छौँ हामीले। ओके, सो यो जुन भ्याल्भ देखिरहेको छ, यो भ्याल्भको नाम के हो भन्दाखेरिमा ट्राइकस्पिड भ्याल्भ। यो चाहिँ ट्राइकस्पिड भ्याल्भ हो। ओके, भने यो चाहिँ बाइकस्पिड भ्याल्भ हो। अनि यो जुन ओपनिङ देखिरहेको छ, यो जुन ओपनिङ देखिरहेको छ यहाँ, यो चाहिँ यो एओर्टाको ओपनिङ हो। हेर्नुहोस्, यो एओर्टा यस्तो छ, यहाँ आइरहेको छ। सो यसमा जुन ओपनिङ छ एओर्टामा, त्यसलाई एओर्टिक भ्याल्भ सिम्पली। अनि यो जुन छ यो पुल्मोनरी ट्रङ्कको, हेर्नुहोस् यो ओपनिङ यहाँ छ भने यो पुल्मोनरी भ्याल्भ भएको।
ओके, सो भ्याल्भको पनि कुरा गरौँ हामीले। भ्याल्भ चाहिँ यो भनेको बाइकस्पेड भ्याल्भ भइगयो, यहाँ यो भनेको ट्राइकस्पेड भ्याल्भ भइगयो, अनि यो भनेको पुल्मोनरी भ्याल्भ भइगयो भने लास्टमा यो जुन छ एओर्टिक भ्याल्भ भइगयो। एउटाको ओपनिङ हो त्यसले एओर्टिक भ्याल्भ, पुल्मोनरीको ओपनिङ हो त्यसले पुल्मोनरी भ्याल्भ भइगयो। सो टोटल्ली हामीले दुईटा एट्रियम राइट र लेफ्ट एट्रियम हेऱ्यौँ, दुईटा भेन्ट्रिकल राइट र लेफ्ट भेन्ट्रिकल हेऱ्यौँ, अनि सुपिरियर भेना काभा इन्फिरियर भेना काभा हेऱ्यौँ, अनि पुल्मोनरी भेन पनि हेऱ्यौँ, त्यसपछि एउटा हेऱ्यौँ, पुल्मोनरी ट्रङ्क हेऱ्यौँ, अनि चारवटा भ्याल्भ हेऱ्यौँ, बाइकस्पेड अनि ट्राइकस्पेड, पुल्मोनरी अनि एओर्टिक। सो यति टोटल पार्ट्सहरू के हुन्छ नि त हार्टमा हुन्छन्। ओके, अब हार्टको मेन काम के हो त ब्लडलाई पम्प गर्ने। द मेन फङ्सन अफ हार्ट इज टु पम्प द ब्लड। सो अब कसरी पम्प गर्छ, कहाँबाट ब्लड आउँछ, कुनमा गएर पम्प हुन्छ, कहाँ गएर प्युरिफाई हुन्छ ब्लड, अनि त्यसपछि फेरि कहाँदेखि पुरै बडीमा फेरि ब्लड जान्छ, त्यो सबै मेकानिजमको बारेमा अब हेर्छौँ। सो हामीले सबै हार्टमा के पार्ट्सहरू हुन्छ सबै कुरा हामीले हेरिसकेका छौँ। यदि एकचोटिमा बुझ्नु भएन भने एकचोटि रिज्युम गरेर हेर्न सक्नुहुन्छ, किनभने अब सबै त्यही पार्ट्सहरूको बारेमा हामीले कुरा गर्छौँ र कसमा के काम हुन्छ भन्ने कुरा हामीले कुरा गर्छौँ। अब ब्लड सुरुमा हार्टमा आउने भनेको कहाँबाट आउँछ, यो यति जुन पार्ट देखिरहेको छ, यति जुन पार्ट देखिरहेको छ, यो चाहिँ सुपिरियर भेना काभा मैले भनेको थिएँ, अनि जुन यो तलको पार्ट देखिरहेको छ यो चाहिँ इन्फिरियर भेना काभा हो। यो यति माथिको पार्ट सुपिरियर अनि यो तलको पार्ट चाहिँ इन्फिरियर भेना काभा। सो यो इन्फिरियर भेना काभाले हाम्रो जुन जति पनि लोयर पार्ट्स हुन्छ नि बडीको लोयर पार्ट्स, त्यहाँबाट चाहिँ ब्लडलाई ल्याउँछ, अनि जुन यो सुपिरियर भेना काभा छ त्यो चाहिँ हाम्रो जति पनि माथिको पार्ट्स छ नि, माथिको पार्ट्स सबै, हार्ट त हाम्रो यहाँ लेफ्ट साइडमा हुन्छ, ओके लेफ्ट साइडमा हुन्छ। सो माथिदेखि जति पनि ब्लडहरू हुन्छ सबै यहाँ ल्याउँछ यो सुपिरियर भेना काभाले, अनि इन्फिरियर भेना काभाले सबै तलबाट ब्लड चाहिँ यहाँ ल्याउँछ यो इन्फिरियर भेना काभाले। ओके, सो अब ब्लड त आयो तल पार्टदेखि पनि आयो इन्फिरियर भेना काभाबाट, र माथि पार्टदेखि पनि आयो, माथि पार्टदेखि पनि आयो कहाँबाट त सुपिरियर भेना काभाबाट। अब त्यो ब्लड कहाँ जमिन्छ त, त्यो ब्लड आएर अब मानेर यहाँदेखि ब्लड आयो अप्पर पार्टदेखि, लोयर पार्टदेखि पनि ब्लड आयो। अब यो दुवै ठाउँको ब्लड कहाँ जाने हो त, यो पार्टमा जान्छ, र यो पार्टको नाम मैले के भनेको थिएँ, राइट एट्रियम। ओके, यो चाहिँ के हो पार्ट त राइट एट्रियम। सो राइट एट्रियममा ब्लड कहाँबाट आयो त, सुपिरियर भेना काभाबाट पनि आयो र इन्फिरियर भेना काभाबाट पनि आयो। ओके, अब यहाँ ब्लड जम्मा हुन्छ, ब्लड आइरहेको छ, अब जम्मा हुन्छ, र नर्मल्ली जति ब्लड आउँछ नि त्यो ब्लडको 80% जति हुन्छ नि, 80% सबै यो भ्याल्भदेखि यस्तै आउँदै गर्छ, अनि भ्याल्भदेखि यो पार्टमा आउँछ। यो पार्ट भनेको के हो त राइट भेन्ट्रिकल। कति पर्सेन्ट आउँछ त 80% नर्मल्ली आउँछ। यहाँ ब्लड आयो अनि यहाँ यो भ्याल्भदेखि, यो भ्याल्भको नाम मैले के भनेको थिएँ त ट्राइकस्पिड भ्याल्भ। राइट एट्रियमबाट ट्राइकस्पिड भ्याल्भको मद्दतले यो ब्लड चाहिँ कहाँ हुन्छ त राइट भेन्ट्रिकलमा हुन्छ, अप टु 80% ब्लड आउट अफ 100%। र अब 20% कसरी आउँछ त, 20% तब आउँछ जब यो जुन राइट एट्रियम छ नि त्यसको कन्ट्र्याक्सन हुन्छ। कन्ट्र्याक्सन भन्नुको मतलब खुम्चिनु। जस्तै एउटा मानौँ यो पेपर छ, यो पेपर नर्मल्ली यस्तै छ, अब कन्ट्र्याक्सन भन्नुको मतलब के हो, यो खुम्च्यो यो पेपर, सो यसको कन्ट्र्याक्सन हो। सो जब राइट एट्रियमको कन्ट्र्याक्सन हुन्छ तब जुन बाँकीको 20% ब्लड थियो त्यो चाहिँ कहाँ हुन्छ त राइट भेन्ट्रिकलमा हुन्छ। सो सुपिरियर भेना काभाबाट ब्लड आयो, इन्फिरियर भेना काभाबाट ब्लड आयो, राइट एट्रियममा गयो, राइट एट्रियमदेखि 80% ब्लड नर्मल्ली ट्राइकस्पिड भ्याल्भबाट राइट भेन्ट्रिकलमा आयो। त्यसपछि जुन 20% बाँकीको जुन ब्लड छ त्यो चाहिँ राइट एट्रियमको जब कन्ट्र्याक्सन हुन्छ खुम्चिन्छ तब राइट भेन्ट्रिकलमा आउँछ। अब
टोटल 100% ब्लड आयो, मतलब कि जति यहाँदेखि ब्लड आइरहेको छ सबै कहाँ गयो त राइट भेन्ट्रिकलमा। अब यो राइट भेन्ट्रिकल भरिहाल्छ। अब के हुन्छ भन्दाखेरिमा राइट भेन्ट्रिकल भर्यो। अब राइट भेन्ट्रिकल भर्दाखेरि यो ब्लड सबै ब्लड कहाँ छ त यहाँ आइसकेछ राइट भेन्ट्रिकलमा। अब के हुन्छ भन्दाखेरिमा राइट भेन्ट्रिकलको पनि के हुन्छ त कन्ट्र्याक्सन हुन्छ, यो खुम्चिन्छ। यो जुन राइट भेन्ट्रिकल छ यो चाहिँ खुम्चिन्छ। खुम्चिने हुनाले यसले राइट भेन्ट्रिकल आफ्नो ब्लड कहाँ फाल्न कोसिस गर्छ त फेरि माथि फाल्न कोसिस गर्छ। ओके, माथि फाल्न कोसिस गर्छ, किनभने यहाँ त ब्लड पुरै यो जुन राइट भेन्ट्रिकल छ यो पुरै ब्लडले भरिहालेको छ। सो यहाँदेखि ब्लड कहाँ जान खोज्छ त माथि, मतलब कि राइट एट्रियममा नै जान खोज्छ। तर यहाँ एउटा भ्याल्भ छ, यो भ्याल्भको नाम छ ट्राइकस्पिड भ्याल्भ। यो ट्राइकस्पिड भ्याल्भले मात्रै राइट एट्रियमबाट ब्लड राइट भेन्ट्रिकलमा आउन दिन्छ। सो जब राइट भेन्ट्रिकलबाट फेरि राइट एट्रियममा जान खोज्छ ब्लड भने यो जुन भ्याल्भ छ यो चाहिँ अहिले खुलेको छ, पछि के हुन्छ त यस्तो आएर बन्द भइहाल्छ अनि माथि ब्लड चाहिँ जाँदैन। सो अब ब्लड जाने कहाँबाट हो त यो थ्रु। यो भ्याल्भको नाम के हो त पुल्मोनरी भ्याल्भ, किनभने यो त आर्ट्री हो, यो आर्ट्रीको नाम के हो त पुल्मोनरी ट्रङ्क हो, त्यसैले यो भ्याल्भको नाम पनि के भएको त पुल्मोनरी भ्याल्भ। सो ब्लड अब यो पुल्मोनरी भल्भ थ्रु जान्छ, किनभने जब राइट भेन्ट्रिकलदेखि राइट एट्रियममा ब्लड जाने कोसिस गर्छ, फिर्ता जाने कोसिस गर्छ, तब यो जुन ट्राइकस्पिड भ्याल्भ छ पहिला जुन यसरी नै ओपन थियो अब के भन्छ त क्लोज भइरहेको छ अनि राइट एट्रियममा ब्लड जान सक्दैन। सो त्यो कन्डिसनमा पुल्मोनरी भ्याल्भदेखि ब्लड पुल्मोनरी ट्रङ्कमा जान्छ। सो यो चाहिँ भ्याल्भ यसरी खुलिहाल्छ अनि यहाँ जति पनि ब्लड आएको छ कहाँ जान्छ त पुल्मोनरी ट्रङ्कमा जान्छ। जति पनि ब्लड छ सबै पुल्मोनरी भल्भ खुल्छ अनि माथि पुल्मोनरी ट्रङ्कमा जान्छ ब्लड। त्यसैले राइट भेन्ट्रिकलबाट राइट एट्रियममा ब्लड जान सक्दैन। अब यहाँ पुल्मोनरी ट्रङ्कमा त ब्लड गयो, सो पुल्मोनरी ट्रङ्क पनि त भइहाल्छ नि। सो अब ब्याक फ्लो ब्लडको फेरि ब्लड यसमा यस्तो गइरहेको छ, अब यो जब भरिहाल्छ तब फेरि फिर्ता आउन कोसिस गर्छ, सो ब्याक हुन कोसिस गर्छ। सो ब्याक हुने बेलामा अब माने ब्याक भइरहेको छ भने फेरि यो जुन पुल्मोनरी भल्भ छ नि यो चाहिँ के भइहाल्छ त यसरी नै क्लोज भइहाल्छ। सो जुन तल आइरहेको छ ब्लड त्यो चाहिँ फेरि राइट भेन्ट्रिकलमा आउन सक्दैन र राइट भेन्ट्रिकलमा नआउन सकेको हुनाले यो ब्लड आरामले पुल्मोनरी ट्रङ्कमा के गर्छ त मुभ गर्छ। सो यो दुईटा भ्याल्भको यही काम हो कि मतलब कि सो हामीले के ध्यान दिनुपर्छ, यति कुरा गर्दै जाँदाखेरि एउटा दिमागमा आउनुपर्छ कि यो जुन भ्याल्भ छ नि एउटा डाइरेक्सनमा ब्लडलाई फ्लो हुन मात्रै दिइरहेको छ। यो जुन ट्राइकस्पिड भ्याल्भ छ राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा मात्रै आउन दिइरहेको छ। जब ब्लड राइट भेन्ट्रिकलदेखि राइट एट्रियममा जाने कोसिस गर्छ यो चाहिँ भ्याल्भ बन्द हुन्छ र यो जुन पुल्मोनरी भ्याल्भ छ यसले चाहिँ ब्लडलाई राइट भेन्ट्रिकलदेखि पुल्मोनरी एओर्टामा मात्रै जाने कोसिस गर्छ। पुल्मोनरी ट्रङ्कबाट फेरि राइट भेन्ट्रिकलमा ब्लड आउन कोसिस गरिरहेको छ भने यसै गरी यो भ्याल्भ चाहिँ के हुन्छ त बन्द हुन्छ। ओके, सो यति कुरा बुझ्यौँ। अब भ्याल्भको नर्मल हामीले जस्तो सेट थियो त्यस्तै बनाइदिउँ। ओके, सो अब यो पुल्मोनरी ट्रङ्कबाट ब्लड गइरहेको छ। अब यो पुल्मोनरी ट्रङ्कबाट ब्लड चाहिँ कहाँ जाने हो त लङ्समा जान्छ। लङ्समा गयो। अब लङ्समा किन गयो त ब्लड त्यो कुरा बुझ्नु पर्यो। यो जुन सुपिरियर भेना काभा र इन्फिरियर भेना काभाबाट जुन ब्लड आएको छ र लास्टमा चाहिँ पुल्मोनरी ट्रङ्कमा पुगेको छ त्यो ब्लड चाहिँ के हुन्छ त डिअक्सिजनेटेड ब्लड हुन्छ। अब यो डिअक्सिजनेटेड ब्लड भनेको के हो त डिअक्सिजनेटेड ब्लड भनेको नो प्रेजेन्स अफ अक्सिजन, मतलब कि त्यो यस्तो ब्लड हो जसमा चाहिँ अक्सिजन छैन। ओके, अब अक्सिजन छैन भन्नुको मतलब अक्सिजन एकदमै मतलब 0% नै छ भन्नु त्यो खोजेको होइन, अक्सिजन एकदमै कम मात्रामा छ, मतलब कि त्यो डिअक्सिजनेटेड ब्लड छ। अब त्यो डिअक्सिजनेटेड ब्लड कहाँ गयो त लङ्समा गयो। जब त्यो डिअक्सिजनेटेड ब्लड अब कहाँ गयो त लङ्समा जान्छ, लङ्सले चाहिँ त्यो ब्लडको अक्सिजनेसन गर्छ।
यो जुन डिअक्सिजनेटेड ब्लड छ त्यसको चाहिँ के गर्छ त अब अक्सिजनेसन गर्यो। अक्सिजनेसन मतलब कि त्यो ब्लडमा चाहिँ अब इनफ मात्रामा अक्सिजन हुन्छ। ओके, अक्सिजनेसन गर्यो मतलब कि त्यो ब्लड चाहिँ डिअक्सिजनेटेड ब्लडबाट केमा चेन्ज भयो त सो सुरुमा जुन सुपिरियर भेन काभा र इन्फिरियर भेन काभाबाट लास्टमा जुन ब्लड पुल्मोनरी ट्रङ्कदेखि लङ्समा पुगेको थियो त्यो चाहिँ डिअक्सिजनेटेड ब्लड थियो, मतलब त्यसमा इनफ मात्रामा अक्सिजन थिएन। अब लङ्समा पुगिसकेपछि लङ्सले चाहिँ के गर्छ त अक्सिजनेसन गर्छ ब्लडको, मतलब कि अब त्यो ब्लड चाहिँ केमा कन्भर्ट भयो त अक्सिजनेटेड ब्लडमा। अब त्यो अक्सिजनेटेड ब्लडलाई हाम्रो टोटल बडीमा चाहिँ सप्लाई गर्नु पर्यो। सो त्यो सप्लाई गर्नको लागि अब फेरि चाहिँ त्यो ब्लड चाहिँ के हुन्छ अक्सिजनेटेड ब्लड, जुन डिअक्सिजनेटेड ब्लड थियो लङ्समा गइसकेपछि अक्सिजनेटेड ब्लडमा कन्भर्ट भयो, मतलब कि त्यसमा इनफ मात्रामा अक्सिजन सप्लाई भयो। त्यो ब्लड फेरि हार्टमा आइसकेपछि फेरि हाम्रो बडीमा अल ओभर द बडीमा ट्रान्सफर हुनु पर्यो। सो त्यो अब कसरी हुन्छ त्यसको पाथवे के हो त त्यो हेरौँ। लङ्समा गछ है ब्लड, लङ्समा चाहिँ के भयो त अक्सिजनेटेड ब्लड बन्यो। अब यो लङ्सदेखि ब्लड चाहिँ कहाँ आउँछ त यो पुल्मोनरी भेनमा आउँछ ब्लड। अक्सिजनेटेड ब्लड छ, अब कहाँ आउँछ त पुल्मोनरी भेनमा ब्लड आयो। एरो है, एरोले के देखाएको छ भन्दाखेरिमा कि ब्लड चाहिँ अब यो पुल्मोनरी भेनमा आइसकेछ। यहाँदेखि आएर कहाँ जम्मा हुन्छ त यो लेफ्ट एट्रियममा आउँछ। अब लेफ्ट एट्रियम आइसकेपछि लेफ्ट एट्रियम फुल हुन्छ। लेफ्ट एट्रियम फुल भइसकेपछि यो भेल्भ, यो जुन भेल्भ छ यो भनेको बाइकस्पिड भेल्भ, यो बाइकस्पिड भेल्भलाई मिट्रल भेल्भ पनि भनेर चिनिन्छ। एमआई नझुक्किने होला, यो मिट्रल भेल्भ भनौँ अथवा बाइकस्पिड भेल्भ, जुन अहिले मैले सबै लेबलिङ गरेको थिएँ त्यसमा लेखेको थियो बाइकस्पिड भेल्भ, त्यो भनौँ एउटै कुरा हो। अब यो जब लेफ्ट एट्रियम जब फुल्ली भरिहाल्छ तब यो जुन भेल्भ छ नि यो भेल्भ चाहिँ खुल्छ, बाइकस्पिड भेल्भ खुल्छ, आरामले यो खुल्छ पुरै यसरी। अब यहाँदेखि ब्लड चाहिँ पुरै के हुन्छ त लेफ्ट भेन्ट्रिकलमा आइसकेको छ। ओके, सो लेफ्ट भेन्ट्रिकलमा आइसकेपछि लेफ्ट भेन्ट्रिकल फुल हुन्छ अनि त्यसपछि लेफ्ट भेन्ट्रिकल के हुन्छ त कन्ट्र्याक्सन हुन्छ, खुम्चिन्छ। त्यसपछि फेरि यसले पनि जस्तै राइट भेन्ट्रिकलले फेरि ब्लड राइट एट्रियममा पम्प गर्न कोसिस गरेको थियो, त्यस्तै अब जब यो लेफ्ट भेन्ट्रिकल पुरै फुल भइरहेको छ अनि त्यसको कन्ट्र्याक्सन हुन्छ तब यसले पनि यही भेल्भ थ्रु बाइकस्पिड भेल्भ थ्रु नै ब्लडलाई के गर्छ त पम्प गर्ने कोसिस गर्छ। जब यो फेरि वापस मतलब कि पम्प गर्ने कोसिस गर्छ लेफ्ट एट्रियममा तब यो जुन बाइकस्पिड भेल्भ छ यो चाहिँ के भन्छ त क्लोज भइहाल्छ। स्पिड भेल्भ छ यो चाहिँ के भन्छ त फुल्ली क्लोज भइहाल्छ। सो लेफ्ट भेन्ट्रिकलमा जुन ब्लड आइसकेको छ त्यो चाहिँ फेरि लेफ्ट एट्रियममा जान सक्दैन। सो यो भेल्भले चाहिँ ब्लड ब्याक फ्लो हुनबाट रोकेको छ। अब यो भेल्भ चाहिँ बन्द नै छ, यहाँ ब्लड जम्मा भइसकेको छ। सो ब्लड अब कहाँ कुन बाटो थ्रु जानु पर्यो त यो बाटो थ्रु। यो भेल्भ के हो त एओर्टिक भेल्भ हो। सो यो एओर्टिक भेल्भ चाहिँ खुल्छ, एकदम पूर्ण रूपले खुल्छ, राम्रो प्यासेज हुन्छ। सो यहाँको जुन ब्लड आइसकेको छ यो चाहिँ अब यो भेल्भ थ्रु मुभ गर्छ। यो भेल्भ थ्रु मुभ गरेर कुन भेल्भ त एओर्टिक भेल्भ। एओर्टिक भेल्भ थ्रु मुभ गरेर यो चाहिँ के हुन्छ यो कुन आर्टरी हो त एओर्टा हो। सो यो एओर्टिक भेल्भ थ्रु यो चाहिँ केमा जान्छ त एओर्टामा जान्छ। अब मैले सुरुमै भनेको थिएँ एओर्टा चाहिँ विभिन्न ब्रान्चहरूमा डिभाइड हुन्छ। त्यो आर्टरीहरूको विभिन्न नाम छ, त्यो जरुरी छैन। सो त्यो विभिन्न ब्रान्चहरूमा डिभाइड भएर हाम्रो बडीमा चाहिँ सबै ब्लड चाहिँ के हुन्छ त ट्रान्सफर हुन्छ। सो अब ध्यान दिनुहोस् हाम्रो बडीमा कस्तो किसिमको ब्लड ट्रान्सफर भयो त त्योभन्दा पहिला अब जस्तै यता ब्लड गइरहेको छ, अहिले जस्तै यहाँ पुल्मोनरी ट्रङ्कमा गइरहेको थियो त्यस्तै अब एओर्टामा ब्लड गइरहेको छ। एओर्टा जब भरिहाल्छ अनि त्यसपछि चाहिँ ब्लड फेरि ब्याक फ्लो हुन कोसिस गर्छ। ब्याक फ्लो हुन कोसिस कहाँबाट गर्छ त एओर्टिक भेल्भबाट। अनि एओर्टिक भेल्भ पनि पहिले जस्तो यो चाहिँ पुल्मोनरी भेल्भ क्लोज भएको थियो जस्तै एओर्टिक भेल्भ पनि के हुन्छ त क्लोज भइहाल्छ। भेल्भ पनि एओर्टिक भेल्भ पनि क्लोज भइहाल्छ। सो ब्लड चाहिँ जुन एओर्टामा मुभ गरिरहेको छ त्यो फेरि लेफ्ट भेन्ट्रिकलमा आउन सक्दैन। त्यसैले अब एओर्टादेखि विभिन्न ब्रान्चहरूमा एओर्टा बाँडिन्छ
र हाम्रो पुरै होल बडीमा चाहिँ ब्लड ट्रान्सफर हुन्छ। अब हाम्रो बडीमा कस्तो किसिमको ब्लड ट्रान्सफर गर्छ त, यो एउटाको ब्रान्चहरूबाट अक्सिजनेटेड ब्लड ट्रान्सफर गर्छ। किनभने यहाँ लङ्सले के गरिदिएछ त, अक्सिजनेसन गरिदिएछ कसको त, ब्लडको। मतलब कि ब्लडमा जुन अक्सिजनको मात्रा, हामीले डिअक्सिजनेटेड ब्लड भने पनि त्यसमा केही न केही मात्रामा अक्सिजन चाहिँ हुन्छ, तर धेरै मात्रामा नभएको हुनाले त्यसलाई हामीले डिअक्सिजनेटेड ब्लड भन्छौँ। सो त्यो डिअक्सिजनेटेड ब्लड लङ्समा आइसकेपछि जुन अक्सिजनेसन भएको थियो, त्यही अक्सिजनेटेड ब्लड अब चाहिँ हाम्रो होल बडीमा ट्रान्सफर हुन्छ। ओके, सो सुरुमा डिअक्सिजनेटेड ब्लड यो सुपिरियर र इन्फिरियर भनेको अबबाट राइट एट्रियममा हुन्छ, राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलदेखि पुल्मोनरी एओर्टामा जान्छ, यो पुल्मोनरी एओर्टाबाट लङ्समा जान्छ, लङ्सले त्यो डिअक्सिजनेटेड ब्लडलाई के गर्छ त, अक्सिजनेटेड बनाउँछ, र अक्सिजनेटेड ब्लड फेरि पुल्मोनरी भेनमा जान्छ, पुल्मोनरी भेनबाट लेफ्ट एट्रियममा जान्छ, लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा जान्छ, लेफ्ट भेन्ट्रिकलबाट एओर्टादेखि र एउटा डिफ्रेन्ट ब्रान्चमा डिभाइड भएर हाम्रो पुरै अल ओभर द बडीमा त्यो ब्लड चाहिँ ट्रान्सफर हुन्छ। कस्तो ब्लड त, अक्सिजनेटेड ब्लड। सो यसरी नै हाम्रो बडीमा के हुन्छ त, सर्कुलेसन चलिरहेको छ। एउटा इम्पोर्टेन्ट नोट, यो चाहिँ के भने मैले पुल्मोनरी भेन भने, र यो चाहिँ मैले के भने पुल्मोनरी ट्रङ्क भने। पुल्मोनरी ट्रङ्क भनौँ अथवा पुल्मोनरी आर्टरी भनौँ, सुरुमा मैले भने चाहिँ एउटै कुरा। यो पुल्मोनरी भेन छ, पुल्मोनरी आर्टरी छ। यो पुल्मोनरी भेन र पुल्मोनरी आर्टरी हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा, आर्टरी एउटा नर्मली हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा, आर्टरी जुन हुन्छ नि, आर्टरी भनेको एउटा ब्लड भेसल भयो। सो आर्टरीमा जहिले पनि के हुन्छ त, अक्सिजनेटेड ब्लड मतलब कि मुभ गर्छ, र यो जुन भेन हुन्छ त्यो भेनमा के हुन्छ त, डिअक्सिजनेटेड ब्लड जहिले पनि मुभ गर्छ। नर्मल्ली हामीले हेर्ने भने आर्टरीमा अक्सिजनेटेड र भेनमा चाहिँ के हुन्छ त, डिअक्सिजनेटेड ब्लड। बट यो पुल्मोनरी भेन र पुल्मोनरी आर्टरीको केसमा के हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। भन्नुको मतलब यो पुल्मोनरी भेन हुन त भेन हो, यसमा डिअक्सिजनेटेड फ्लो हुनु पर्थ्यो, तर यहाँ के हुन्छ त, अक्सिजनेटेड ब्लड फ्लो हुन्छ। किनभने लङ्सबाट कहाँ ब्लड आइरहेको छ, त्यो पुल्मोनरी भेन्समा, पुल्मोनरी भेन्समा आइरहेको छ, र लङ्सबाट जुन ब्लड आइरहेको छ त्यो के हो त, अक्सिजनेटेड ब्लड हो। सो यहाँ पुल्मोनरी भेनमा कस्तो ब्लड फ्लो भइरहेको छ त, अक्सिजनेटेड ब्लड। बट नर्मल्ली हामीले यदि कुरा गर्छौँ कि भेनमा कस्तो ब्लड फ्लो हुन्छ, हामीले जहिले पनि कुरा गर्नुपर्छ डिअक्सिजनेटेड ब्लड फ्लो हुन्छ, र यो चाहिँ के हुन्छ, एक्सेप्सन। र अर्को पुल्मोनरी आर्टरी, पुल्मोनरी आर्टरीमा जहिले पनि के हुन्छ, यो कन्डिसनमा के हुन्छ भन्दाखेरि छ डिअक्सिजनेटेड। किनभने यो चाहिँ के हो, पुल्मोनरी ट्रङ्क भनौँ अथवा पुल्मोनरी आर्टरी। यसमा चाहिँ ब्लड सुपिरियर भेना कावा, इन्फिरियर भेना कावा हुँदै हुँदै लास्टमा के हुन्छ त, पुल्मोनरी ट्रङ्कमा जुन चाहिँ के हो त, डिअक्सिजनेटेड ब्लड आइरहेको छ। सो यो पुल्मोनरी आर्टरीमा जहिले पनि के फ्लो हुन्छ त, डिअक्सिजनेटेड ब्लड हुन्छ। तर नर्मल्ली हामीले यदि कुरा गर्छौँ कि आर्टरीमा कस्तो ब्लड फ्लो हुन्छ भन्दाखेरिमा हामीले जहिले पनि भन्नु पऱ्यो त, अक्सिजनेटेड ब्लड। तर यो चाहिँ के हो त, एक्सेप्सन हो त। सो यसरी हाम्रो हार्टले काम गर्यो, र यसको हार्टले काम गर्यो, र हार्ट मतलब कि हाम्रो टोटल होल बडीदेखि ब्लड मतलब कि लोवर पार्टबाट पनि अप्पर पार्टबाट पनि ब्लड हार्टमा गइसकेपछि हार्टले लङ्ससम्म ब्लड पम्प गरेर, र त्यो जुन डिअक्सिजनेटेड ब्लड थियो त्यसलाई अक्सिजनेटेड ब्लडमा कन्भर्ट गर्यो, र त्यो अक्सिजनेटेड ब्लड फेरि हाम्रो टोटल होल बडीमा चाहिँ पुग्यो। अब त्यो ब्लड पुरै पुगिसकेपछि फेरि त्यो हाम्रो बडीमा टिस्युहरू जति हुन्छन् सबैले त्यो ब्लडबाट चाहिँ अक्सिजन लिन्छन्, र आफ्नो जति पनि मतलब कि एउटा बायोलोजिकल रोल हुन्छ त्यो टिस्युहरूले पर्फर्म गर्छन्, र फेरि त्यो ब्लड चाहिँ अक्सिजनेटेड ब्लडबाट डिअक्सिजनेटेड ब्लडमा ट्रान्सफर हुन्छ, र फेरि त्यो डिअक्सिजनेटेड ब्लड चाहिँ हाम्रो सुपिरियर र इन्फिरियर भेना कावा थ्रु हार्टमा जान्छ, फेरि लास्टमा जान्छ, र त्यो प्रोसेस चाहिँ कन्टिन्यू भइरहेको छ। अब एउटा कुरा, यो मैले सिरियल्ली प्रोसेसर आयो कि मतलब कि सुपिरियर भेना कावाबाट र इन्फिरियर भेना कावाबाट यहाँ आयो, त्यसपछि यस्तो गयो, फेरि लङ्सदेखि फेरि यस्तो आयो, अनि फेरि एओर्टामा लास्टमा गयो। तर के हुन्छ भन्दाखेरिमा यो यस्तो मतलब कि सिरियल्ली मतलब कि हुँदैन। भन्नुको मतलब कि सुपिरियर भेना कावाबाट पहिला ब्लड आउँछ, अनि यहाँ काम हुन्छ, अनि यहाँ काम हुन्छ, अनि लास्टमा यहाँ काम हुन्छ। मतलब कि यता जब काम भइरहेको छ, मतलब यो जुन राइट साइड छ, राइट साइडमा जब काम भइरहेको छ, तब यो नबुझ्नुहोस् कि यो लेफ्ट साइडमा चाहिँ काम बन्द भएको हुन्छ, मतलब केही पनि काम हुँदैन।
किनभने मैले यसले सिरियली हेराउँदाखेरि सुरुमा यहाँसम्म ब्लड आएको थियो भने के लागिरहेको छ कि यता त ब्लड अहिले आएकै छैन, लास्टमा त लङ्सबाट ब्लड यता आउने हो। सो यताको पार्ट चाहिँ रेस्टमा छ भन्ने कुरा नसोच्नु, किनभने यहाँदेखि ब्लड जब गइसक्यो जब यता हुन्छ तब नै पहिलाको जुन ब्लड थियो प्रिभियसली जुन ब्लड लङ्समा त गएकै होला। सो लङ्सबाट ब्लड जब यतादेखि यो जुन सुपिरियर इन्फिरियर भेना काभादेखि ब्लड चाहिँ राइट एट्रियम र राइट भेन्ट्रिकलमा गइरहेको हुन्छ, यता काम राइट पार्टमा भइरहेको हुन्छ, त्यही टाइममा चाहिँ लङ्सदेखि ब्लड लेफ्ट साइडमा आइरहेको हुन्छ। सो जुन एट्रियम र यो जुन राइट एट्रियम र लेफ्ट एट्रियम छ त्यो सँगै चाहिँ के हुन्छ त काम गरिरहेको हुन्छ। मतलब कि जुन टाइममा ब्लड राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा जान्छ त्यही टाइममा ब्लड चाहिँ लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा चाहिँ जान्छ। फरक यति मात्रै हुन्छ कि राइट एट्रियमदेखि राइट भेन्ट्रिकलमा ब्लड जब जान्छ तब चाहिँ त्यो डिएक्सिनेटेड ब्लड हुन्छ, र लेफ्ट एट्रियमदेखि लेफ्ट भेन्ट्रिकलमा जब ब्लड जान्छ तब त्यो चाहिँ के हुन्छ त अक्सिजनेटेड ब्लड हुन्छ, किनभने त्यो चाहिँ लङ्समा हुन्छ। इट्स अल अबाउट द हार्ट। थ्याङ्क यू।